छ following details are available relating to a contract. Prepare required contract account भनेको छ ठीक छ यहाँसम्म कुराकानी अब हामीलाई भनेको छ टु मेटेरियल इस्युड भनेको छ मेटेरियल इस्युड भन्ने बित्तिकैलाई कताबाट राख्नु पर्यो डेबिटमा राखिहाल्नुस् टु मेटेरियल इस्युड material issued $50,000 to plant purchase debit अब plant purchase लाई कहाँ राख्नु पर्यो debit लेखिस् to plant purchase plant purchase कति हजार 20,000 यो राख्नुस् अब यहाँ वर्क सर्टिफाइड भनेर दिएको छ वर्क सर्टिफाइड पनि छ यहाँ वर्क अनसर्टिफाइड पनि छ यसलाई कतापट्टि राख्ने credit side क्रेडिट पट्टि राख्नुस् बाइ WIP भनेर बाइ के भनेर वर्क इन प्रोग्रेस certified 1,50,000 बाइ वर्क इन प्रोग्रेस यहाँ लेख्नुस् वर्क सर्टिफाइड वर्क सर्टिफाइड 1,50,000 10,000 त्यसपछि वर्क अनसर्टिफाइड 10,000 1,60,000 वर्क अनसर्टिफाइड कति हजार 10,000 10,000 1,60,000 1,60,000 अब प्लान्ट एट साइट भनेर दिएको छ 18,000 रुपैयाँ यसलाई कता राख्नु पर्यो होला भन्नु त debit क्रेडिट प्लान्ट एट साइट मात्रै भन्यो भने यसलाई क्रेडिटमा राख्नु जहिले पनि ल यो प्लान्ट एट इन्ड हो यो के हो प्लान्ट एट इन्ड हो यसलाई कताबाट राख्ने credit बाइ हजुर प्लान्ट एट साइड नदिएको भएपछि नि प्लान्ट पर्चेज भनेर क्वेसनमा दिएको भएपछि यो प्लान्ट एट साइड निकाल्नु पर्छ आफूले हो निकाल्नु पर्छ जस्तो तपाईले प्लान्ट पर्चेज गर्नु 20,000 को इन भयो यो प्लान्ट त युज गर्न सकिँदैन नि सकिन्छ त यो प्लान्ट बिगिनिङको भ्यालु हो के खास यो प्लान्ट केको भ्यालु बिगिनिङको भ्यालु हो अनि प्लान्ट एट साइड भनेको इन्डको भ्यालु हो प्लान्ट एट साइड भनेको यो कहिलेको भ्यालु हो इन्डको भ्यालु 18,000 प्लान्ट एट साइड इन्डको भ्यालु कति हजार 18,000 18,000 2,000 अब त्यसपछि कन्ट्र्याक्ट प्राइस यहाँ टाउकोमा लगाएर राख्नु सीपी भनेर कन्ट्र्याक्ट प्राइस कति छ कति लाखको कन्ट्र्याक्ट हो यो 3 लाख 3 लाखको कन्ट्र्याक्ट यो कहीँ पनि यहाँ भित्र जोड्नु घटाउनु केही पनि गर्नु पर्दैन है त wages paid debit मा 1 लाख अब त्यसपछि वेजेस पेड यो वेजेस को आउटस्ट्यान्डिङ पनि छ सँगै राख्नु पर्यो जोड दिनु पर्यो टु वेजेस लेख्नुस् टु वेजेस कति छ 1 लाख 1 लाख छ 1,000 आउटस्ट्यान्डिङ 1 लाख छ अनि आउटस्ट्यान्डिङ लाई के गर्दिनु पर्यो जोड दिनु एड आउटस्ट्यान्डिङ वेजेस कति छ 10,000 1,000 कि 10,000 1,000 सो कति आयो 1,01,000 1,01,000 अब आउटस्ट्यान्डिङ वेजेस आयो मेटेरियल इन ह्यान्ड एट इन्ड को भ्यालु जहिले पनि कहाँ राख्ने भनेको थियो हामीले क्रेडिटमा राख्नुस् बाइ मेटेरियल इन ह्यान्ड सर मेटेरियल इन ह्यान्ड मात्र भनेपछि डेबिटमा इन ह्यान्ड भनेपछि क्रेडिटमै राख्दिनुस् यो त मेटेरियल इस्युड मेटेरियल पर्चेज मेटेरियल युज्डहरु डेबिटमा राख्ने इन ह्यान्ड वाला जति सब क्रेडिटमा राख्दिनुस् मेटेरियल इन ह्यान्ड एट इन्ड 5,000 यहाँसम्म भयो ल अब सबै काम सक्यो अर्को छ क्याश रिसिभ्ड 75% अफ वर्क सर्टिफाइड क्याश कति प्राप्त गर्यो उसले
75% वर्क सेटिस्फाईको वर्क सर्टिफाइड 1,12,000 1,50,000 वर्क सर्टिफाइड भएको छ। यसको 75% क्यास रिसिभ गर्यो भनिरहेछ। अब यसको लिङ्क के छ, यसको मतलब के छ, यसको कहाँ काम आउँछ। अहिले पहिला हामी के गरौँ, नोसनल प्रफिट निकालौँ। कतापट्टि बढी छ हेर्नु त, डेबिटपट्टि बढी छ, क्रेडिटपट्टि बढी छ? डेबिटपट्टि बढी छ। डेबिट कि क्रेडिटपट्टि बढी होला? क्रेडिटमा छ। क्रेडिटपट्टि बढी छ। ल क्रेडिटको एमाउन्ट जोड्नुहोस्। एक लाख 83,000 1,83,000 1,83,000। यहाँ पनि कति, 83,000 1,83,000। जति पैसा पुग्दैन त्यसलाई के भन्नु पर्यो, टु नोसनल प्रफिट। टु यहाँ राख्नुहोस्, नोसनल प्रफिट। केको लागि टु नोसनल प्रफिट। कति आयो नोसनल प्रफिट भन्नु त? क्रेडिटको टोटलबाट डेबिटको टोटल घटाउनुहोस्, जति आउँछ ब्यालेन्सिङ फिगर, एन्ड द्याट ब्यालेन्सिङ फिगर विल बी योर नोसनल प्रफिट। 12,000 कति? 12,000 12,000। क्रेडिटमा राख्ने नोसनल प्रफिट। कसो? नोसनल प्रफिटलाई अब नोसनल प्रफिटलाई कता लग्नु पर्यो? क्रेडिटमा बाई नोसनल प्रफिट। बाई नोसनल प्रफिट भनेर राख्नुहोस्। यो 12,000। अब नोसनल प्रफिटलाई केमा ट्रान्सफर गर्नु पर्यो? सबभन्दा पहिला टु रिजर्भ, टु पहिला पिएल अकाउन्टमा, पिएल अकाउन्ट, टु पिएल अकाउन्ट। अब ध्यान दिएर सुन्नुहोस् ल, त्यहाँ फर्मुला लेखेको थियो, पिएलमा लैजाने फर्मुला लेखेको थियो। के भनेर लेखेको थियो? पिएल वाला फर्मुला। पिएलमा लैजाने फर्मुला के थियो? नोसनल प्रफिट इन्टु के थियो? के थियो भन्नु त? नोसनल प्रफिट इन्टु सीआर, क्यास रिसिभ डिभाइडेड बाई वर्क सर्टिफाइड इन्टु 1/3 1/3 अथवा 1/2 अथवा कति? 2/3 1/3 or 2/3 भनेको थियो होइन त? ल सबभन्दा पहिला नोसनल प्रफिट राख्नुहोस्। नोसनल प्रफिट आइसक्यो, कति हजार? 12,000। 12,000 इन्टु, अब यो क्यास रिसिप्ट र वर्क सर्टिफाइड, क्यास रिसिप्ट र के सर्टिफाइड? वर्क सर्टिफाइड। वर्क सर्टिफाइड। यसको रेसियो कति पर्सेन्ट छ भनेको छ? 75% भनेको छ कि छैन हेर्नु त? यसलाई इन्टु 0.75 गरिदिनुहोस् डाइरेक्ट। इन्टु कति गरिदिनुहोस्? 0.75 इन्टु। अब 2/3 गर्ने कि 1/3 गर्ने भन्ने थाहा पाउनलाई चाहिँ के गर्ने भने, यो तपाईँको वर्क सर्टिफाइड छ नि, वर्क सर्टिफाइड र कन्ट्र्याक्ट प्राइसलाई कम्पेयर गर्नुहोस्। यो 50% भन्दा कम छ भने के छ भने, 50% भन्दा कम छ भने 1/3 गर्ने, 50% भन्दा बढी छ भने 2/3 गर्ने। ध्यान दिएर सुन्नु, केलाई कम्पेयर गर्ने रे? कन्ट्र्याक्ट प्राइस र वर्क सर्टिफाइडलाई कम्पेयर गर्ने। यदि यो कन्ट्र्याक्ट प्राइस भनेको 50% वा त्योभन्दा बढी छ भने चाहिँ 2/3 गर्ने, त्योभन्दा 50% भन्दा कम छ भने चाहिँ के गर्ने? 1/3 गर्ने। यो 3 लाखको 1,50,000 ठ्याक्कै 50% छ कि छैन? ठ्याक्कै 50% भएपछि कति गर्नु पर्यो? अब 2/3 गर्नुहोस्। ल कति आउँछ आन्सर निकाल्नु त? पिएलमा जाने कति भयो? 12,000 इन्टु 0.75 6,000 इन्टु 2 डिभाइड बाई 3 कति आयो? 6,000। 6,000 रिजर्भमा जान्छ। 6,000 भइगयो। अब यसलाई क्लोजिङ गर्ने बेला आयो। डेबिट र क्रेडिट 0.75 कसरी राख्नु भएको? 75
ओके, यहाँ पनि 12,000 रुपियाँ लेख्नुहोस्, यहाँ पनि कति लेख्नुहोस् 12,000, यहाँ त 12,000 पुग्छ, यहाँ 12,000 पुग्छ त पुग्दैन बाई रिजर्भ टु रिजर्भ 6,000, यसलाई टु रिजर्भ भनेर लेख्नुहोस्, टु रिजर्भ। ओके, यस्तो यो बेसिक क्वेसन हो, एकदम स्टार्टिङको, तर एकदमै भ्यालुवाला क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो, जुन मैले अहिले तपाईँलाई गर्दै एकदम क्वेसन नम्बर 1 मा छ अस्मिता पब्लिकेसन बुकको नम्बर 1 को क्वेसन, तर धेरै कुराकानीहरू यसले हामीलाई नलेज दिन्छ। म तपाईँलाई अरू क्वेसनहरू पनि पठाइदिन्छु, बाँकी अरू क्वेसनहरू गर्नुहोस्, त्यसपछि कुन कुन मिल्दैन हामी 1 बाई 1 एउटा एउटा क्वेसन गर्दै गर्छौँ, अनि त्यसपछि ओल्ड इज गोल्डको क्वेसनतिर हामी लागौँ है त। हुन्छ सर, यो पठाइदिनु। ल म यो पठाइहाल्छु, यसलाई यति नै गरौँ, आजलाई यति नै पनि गरेँ मैले तपाईँलाई। थ्याङ्क यू भेरी मच। भोलि स्याटरडे छुट्टी छ, सी यू अन सन्डे, बाई बाई। यस्तो क्वेसन पठाइदिनु।